आज नेपालले भुटानको प्रधानमन्त्री अगाडि राखिदिनुपर्ने कुरा चाहिँ मात्र शरणार्थीको समस्या होइन भन्छु म, शरणार्थी सँगसँगै भुटानभित्रको मानव अधिकार र प्रजातन्त्रको मुद्दा जोडिएको छ यहाँ। यहाँ भुटानका खालि लोछाम्पा मात्र छैनन् शरणार्थी भएर बसेका, भुटानका भिन्न भिन्न समुदायका नालुङ शेर्छुप रोक्पा नालुङ समुदायका प्रतिनिधिहरू पनि यो शरणार्थी क्याम्पमा छन्। अनि नेपालमा भिन्न भिन्न ठाउँमा बसेर हामीसँगै लोछाम्पाहरू सँगसँगै पार्टी सङ्गठन खोलेर चाहिँ भुटानभित्र सुधारको लागि आवाज उठाइआएको अवस्था छ। अनि भुटानको प्रधानमन्त्रीले आज एउटा दुर्भाग्य हो, म आज यहाँ रिपोर्टर क्लब अगाडि उभिएर या पत्रकार बन्धुहरूको अगाडि उभिएर मैले के भन्नुपर्छ भने मेरो निगाहमा मेरो आँखामा मैले जाने भएको भन्ने हो भने भुटानको जे जति अन्याय अत्याचार भए, जति भुटानभित्र मान्छे मारिए, अपहरण भए, रेप भए, घरमा आगो लगाइयो, यो सम्पूर्ण मुद्दाको दाबीदार जिग्नु भइकेको हो। आज विश्व अगाडि सारको सदस्य सारको अध्यक्ष भएर या भुटानको प्रधानमन्त्री भएर हिँडेको भए तापनि हामी कयौँ भुटानीहरूको लागि हामीले यदि भुटानमा स्वच्छ न्यायपालिका थियो, त्यहाँको सरकारले राम्रो कानुन बनाएर जनताको कुरा सुन्ने व्यवस्था बनाइदिएको थियो भने आज जिग्मी वाइथिलले प्रधानमन्त्री भएर या सारको अध्यक्षतामा नेपालको राजधानीमा नभएर भुटानको कुनै जेलमा हुनुपर्ने मान्छे हुने नि, त्यसले गर्दा एउटा क्रिमिनल मान्छे आज कतैबाट पनि हाम्रो सुनाई नभएको नजिकको भारत जसको शरणमा हामी जसको निगाहमा रहेर निरन्तर भुटानको विकासको लागि हामीले काम गऱ्यौँ, जुन देशलाई त्यहाँ शेर्छोपा नालुङ ब्रोक्पा या कुनै पनि जातका मानिसहरूको कहिले कहिले त्यो उपस्थिति थियो, त्यहाँ कतिजना मान्छेहरू छन्, तिनीहरूको भुटानको विकासको लागि के योगदान भयो भनेर चाहिँ राम्रो जान्ने भारत आफैले हाम्रो पक्षमा नउभिदिएको, हाम्रो पक्षमा नभनौँ भुटानको डेमोक्रेसीको लागि नै पनि भारतले बोलिदिएको छैन। आज कस्तो खालको प्रजातन्त्र भुटानमा आयो यहाँहरू आफैले भनिदिन सक्नुहुन्छ? र त्यही प्रधानमन्त्रीलाई सोधिदिनुपर्छ, यहाँहरूले नेपाल सरकारको नेपालको प्रधानमन्त्री नेपालको राष्ट्रपतिले सोधिदिनुपर्छ कि आज हामी जसको सङ्घर्ष गरेर जसका कारणले भुटानमा प्रजातन्त्र आयो भनिन्छ, आज हामीले त्यो डेमोक्रेसीमा त्यहाँ भएको त्यो इलेक्सनमा हामीले भाग लिन पाएनौँ, हाम्रो कुनै बाहिर बसेका भूमिगत पोलिटिकल पार्टीहरू त्यहाँ भाग लिन पाएनन्, यो पनि छोडिदिउँ अरे हामी बाहिर भागेका भयौँ। भुटानभित्रै बसेका 80,000 मान्छेको आज जनगणना छैन, 80,000 मान्छेलाई एउटा बन्दी जस्तो बनाएर राखेको छ। त विगत 20 वर्षदेखि जातीयताको आधारमा त्यहाँ दुःख दिएर राखेका मानिसहरूको गाउँमा स्कुल छैन, हस्पिटल छैन, कुनै प्रकारको व्यवस्था छैन, उनीहरूले कहीँ तर बोल्न राख्ने ठाउँ भन्ने ठाउँ नपाइरहेको अवस्थामा यो सारको सबै चाहे जिपी वाइफले भुटानको प्रधानमन्त्री भएर आएका हुन् चाहे सारका अध्यक्ष भएर आएका भन्नु कुनै अवस्थामा आएको भए तापनि उनले पहिलो कुरो त जब प्रजातन्त्र आइसकेपछि यी भुटानीहरूलाई म दुबारा बात गर्छु भन्ने कुरा आउँदै आउँदैन, एउटा मान्छे जेलभरी आइ भइरहेको अवस्था छैन। त्यसले गर्दा चाहिँ नेपाल सरकारले भुटानसँग मात्रै भुटानको प्रधानमन्त्रीसँग संयोग बस कारण बस उसको मतलब निकाल्नका लागि यहाँ आएको बेला चटक्क बोलिदिएर मात्रै भएन, 1,00,000 मानिसलाई हामी शरण दिएर तपाईँहरूको ससम्मान बुट फर्काउने हामी काम गर्छौँ भनेर भनिआएको नेपालले अगाडि गएर खालि भुटानको प्रधानमन्त्रीसँग मात्रै कुराहरू गर्ने नभएर विश्व समुदायलाई कुरा गरिदिनु भएर जुन देशले शरणार्थीलाई उठाएर लगिरहेको छ ती देशलाई पनि भनेर चाहिँ भुटानमा सबभन्दा पहिला भुटानभित्र शान्ति ल्याउनको लागि प्रजातन्त्र र मानवाधिकारको बहाली गर्नको लागि यिनीहरूलाई भनिदिनु पर्ने पर्छ। र यही वार्ता हुने हो भने पनि कस्तो खालको वार्ता हुने हो, खालि भुटानको प्रधानमन्त्री र नेपालको कुनै नेताहरूको भेदभावलाई वार्ता गर्ने भन्यो फेरि सक्यो, गर्दै गर्दै लगाएर आज हामी 20-22 वर्ष हाम्रो बितिसक्यो। अनि जुन जुन मान्छेले भुटानभित्र गएर दाबी गर्नु परेको थियो, जस जसको बहुत ठुलो क्षति भएको थियो त्यस्ता मान्छेले घुमाएर बाहिर लगिसकेको अवस्था छ। र यो एउटा मात्र भुटानको दक्षिण भुटानको समस्या नभएको र कम्प्लिट दक्षिण एसियाको समस्या भएको हुनाले गर्दा नेपालका पत्रकार बन्धुहरूले यहाँहरूले जे जति अहिलेसम्म हाम्रो मुद्दा संसार गरेर राखिदिनु भयो हामी आभारी छौँ।